Hi guys, welcome to Cook with Atisha channel. आज म प्यारेन्ट चिकनको झोलको रेसिपी लिएर आएकी छु। अब हामी चाहिँ यो रेसिपी चाहिँ स्टेप बाइ स्टेप सुरु गरौँ है त। अब चाहिँ हामीले ग्यास अन गरेर एउटा कुकरलाई बसाल्ने। कुकर तातिसकेपछि मैले चाहिँ 2-3 चम्चा जति तेललाई पनि एड गरेकी छु। र अब हाम्रो तेल तातिसकेपछि मैले 3टा जति सुकमेल र 2टा जति ल्वाङलाई पनि एड गरेकी छु। र सँगसँगै मैले मजाले पखालेर राम्रोसँग काटेको प्याजलाई पनि एड गरेकी छु। हजुरहरूले चाहिँ यसमा दालचिनी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ मसलामा अलरेडी एड गरिसकेको हुनाले दालचिनी अहिले राखिन मैले। अब चाहिँ मैले 3टा जति तेजपत्तालाई पनि एड गरेकी छु। र एकछिन हामीले अलिकति ब्राउन हुनेसम्म फुराउँदासम्म अब मैले चाहिँ चिकनलाई पनि एड गर्छु। सकेसम्म हामीले चिकन पकाउनु भन्दा अगाडि मजाले पखालेर मात्र खानु होला। अब हाम्रो सबै सामान राखिसकेपछि अब हाम्रो मसलाको टाइम हो। यसमा चाहिँ मैले 1 चम्चा जति जिरा र धनियाको पाउडरलाई एड गरेकी छु। एक चम्चा जति बेसार र 2 चम्चा जति नुनलाई पनि एड गरेकी छु मैले। हजुरले चाहिँ आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। र मैले थोरै चाहिँ मरिचको पाउडरलाई पनि एड गरेकी छु। अब चाहिँ मैले 2 चम्चा जति चिकन मसालालाई पनि एड गरेकी छु। हजुरले चाहिँ सँगसँगै रातो खुर्सानीको पाउडरलाई पनि एड गर्न सक्नुहुन्छ। कलर र टेस्टको अनुसार आफूले जति मन पर्छ त्यति एड गर्न सक्नुहुन्छ। एकछिन चाहिँ मैले मजाले चलाएर 2-3 मिनेटको लागि यसरी नै छोडिदिन्छु। हाम्रो मसला राम्रोसँग पाकोस् भनेर र चिकनको भित्रसम्म जाओस् भनेर मसला। अब चाहिँ मैले थोरै हरियो खुर्सानीलाई एड गर्छु। र सँगसँगै मैले अदुवा र लसुनको पेस्टलाई पनि एड गर्छु। र एकछिन हामीले मजाले भुट्ने। अब चाहिँ मैले 2टा जति काटेर राखेको टमाटरलाई पनि एड गर्दैछु। मलाई चाहिँ अलि झोल खान मन लागेको भएर मैले चाहिँ 2 गिलास जति पानीले एड गरेँ। हजुरले ग्रेभी खान मन लाग्छ भने आधा गिलास 1 गिलास जति पानी राखेर पकाउन सक्नुहुन्छ। यो प्यारेन्ट चिकन चाहिँ अलिकति सारो मासु भएको हुनाले 2-3 सिटी चाहिँ लाउनु पर्छ। अब हजुरले पनि घरमा बनाएर खानु होला। हस्, थ्यांक यू, बाइ बाइ।